दिन में सपनों हो कोई ना यो बाबा कुटी सबै काट्ने मिसिन कुटी काट्ने मिसिन मोटर सबै छ सबै गर्ने छ उता उता हजुरलाई यो नगरपालिकाबाट पनि यसो कृषि यो अनुदानहरू आएको छ केही अनुदान अहिले दिइहालेको छैन दिनेवाला छ पहिला दर्ता गर्नुपर्छ भनेर चाहिँ मैले कुरा दिइराखेको छु वार्डमा गएर होइन हजुर हजुर दर्ता गर्नुपर्छ भनेर म दर्ता गर्ने कोसिसमा छु दर्ता भइसके पछाडि अब यो भनेपछि आफ्नै निजी लगानी हो निजी लगानी यो कसैको सहयोगबाट कसै संस्थाबाट गरेको होइन मेरो आफ्नै लगानीबाट यो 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 च्याउ खेती भनेको यो हजुर फर्स्ट टाइम गर्नुभएको है हजुर फर्स्ट टाइम हो यो राम्रो पहिला मेरो साथीहरूले गरेको मैले सुनेको थिएँ होइन साथीहरूको कुराहरूबाट चाहिँ हजुर राम्रै हुन्छ यो फाइदै हुन्छ भन्ने चाहिँ उहाँहरूको सरसल्लाह अनुसारै मैले गर्न थालेको थिएँ यस अहिले सुरु गरेको राम्रै भइरहेछ त्यस अहिले यो यो च्याउ खेतीको यो बिचमा आएर पसेर हेर्दाखेरि साह्रै रमाइलो यो चाहिँ यो परालको पोकालाई यसको मिनेची तपाईँको धेरै नै लाग्दो रहेछ धेरै नै देखिएको छ यहाँ तर यसमा तपाईँको यस राम्रो विशेषता चाहिँ मलाई के लाग्यो भने नि हजुर छिटो फल दिने क्या छिटो फल दिने 18-20 दिनभित्रमै फल दिँदो रहेछ अब अरू चिजहरू त अब तपाईँको लगभग 3-4 महिना लाग्छ नि त केही चिजहरू होइन तर यो चाहिँ एक महिना दिन पनि नलाग्ने कि छिटो फल दिने यसलाई बढी से बढी यसलाई खटाइ छ यसलाई तपाईँको परललाई पहिला कुटी काट्नुपर्छ त्यस पछाडि भिजाउनुपर्छ भिजाएर पकाउनुपर्छ पकाएर अनि त्यस पछाडि चुनाहरू मलेर यो अनि आज हामी दबाई लगाएर रतुवामाई नगरपालिका वार्ड नम्बर 10 अवस्थित युवराज मगरातेज्यूको यो च्याउ खेती अवलोकन गर्नको लागि हामी आएका छौँ उहाँले यो धेरै मिहिनेत गरेर च्याउ खेती गर्नुभएको रहेछ उहाँलाई अब अर्को सालदेखि इस रतुवामाई नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता गरेको रहेछ होइन युवराजी हजुर मैले कुरा राख्छु पक्कै पनि यहाँको यो च्याउ खेती